Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss the current affairs of Sikkim for the second week of December, that is from 8th of December 2021 till 15th of December 2021. Before moving towards the session, let us start this session with a small prayer such that a positivity prevails during this entire session. So we begin the prayer. O Holy Spirit, we pray for you to be with us everywhere, guiding each step in our learning, putting your righteousness in our hearts and your words on our lips to lead us to the virtuous path of divine purpose. With this, let us begin the session. So as always, हाम्रो जुन न्यूज छ दुईटा क्याटेगोरीमा डिभाइडेड रहनेछ. That is first category, very important news जुन हामी सबै PDF यो सेसनमा डिस्कस गर्ने नै छौँ र क्याटेगोरी 2 न्यूज जुन मोडरेटली इम्पोर्टेन्ट रहनेछ जसलाई हामी अलिकति लिस्ट इम्फेसिस दिन्छौँ र यो जुन क्याटेगोरी 2 न्यूज छ यु विल गेट दिस इन द PDF. ओके सो हामीले प्रिभियस विकदेखि एउटा नयाँ सेक्सन एड गरेको छौँ एसएससी सिक्किमको करेन्ट अफेयर्समा एन्ड द्याट इज न्युज अफ द विक. द्याट इज हप्ताभरिको एउटा हामी इम्पोर्टेन्ट न्युजलाई अलिकति बेसी इम्फेसिस दिएर पढ्नेछौँ. सो यो विकको लागि न्युज अफ द विक इज द्याट Lobjang Jeet Tenzing, who is the president of Sikkim Cricket Academy, has been selected as the person of the year 2021. Okay, so अलिकति यसलाई डिटेलमा हेरौँ. जो हाम्रो लोब्जाङ जी तेन्जिङ हुनुहुन्छ, he is none other than the current president of Sikkim Cricket Association. यो एउटा कुरा भयो र यहाँनिर चाहिँ यो उहाँलाई पर्सन अफ द इयर 2021 अब सेलेक्ट गरिनुको पछाडि रिजन के छ भन्दाखेरि चाहिँ जब उहाँ 2016 मा सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट हुनुभयो त्यति बेला सिक्किम क्रिकेट एसोसिएसनलाई भर्खर रिभाइभ गरेको थियो. ठिकै छ. सिक्किम क्रिकेट एसोसिएसन एकपल्ट जुन यो अर्गनाइजेसन छ त्यो एक किसिमले इनएक्टिभ भइसकेको अर्गनाइजेसन थियो. त 2016 मा दिस अर्गनाइजेसन बिकेम अगेन एक्टिभ एन्ड देन लोब्जाङ जी तेन्जिङ टुक चार्ज अफ द प्रेसिडेन्ट अफ दिस अर्गनाइजेसन. ओके सो दिस इज द रिजन द्याट जुन लोब्जाङ जी तेन्जिङ हुनुहुन्छ उहाँलाई अलिकति छुट्टै इज्जत पनि दिइन्छ. सो दिस इज द फर्स्ट थिङ. र अर्को कुरा के छ भन्दाखेरि चाहिँ जब लोब्जाङजी तेन्जिङ ले चाहिँ सिक्किम क्रिकेट एसोसिएसनको एउटा नेतृत्व गर्न थाल्नुभयो तब तपाईले यहाँनिर देख्नुहुँदैछ करेन्टली अ सिनियर क्रिकेट प्लेयर अफ सिक्किम टेक्स होम अराउन्ड 15 to 16 लाख पर सिजन. एकजना सिनियर प्लेयर जो सिक्किम क्रिकेट एसोसिएसनबाट खेल्नुहुन्छ, सिक्किमलाई रिप्रेजेन्ट गर्नुहुन्छ, एउटा सिजनबाट त्यो प्लेयरलाई चाहिँ 15 to 16 लाख रुपिससम्म ग्रान्ट गरिँदैछ. ओके र इभन जतिजना जुनियर क्रिकेटर पनि हुनुहुन्छ, इभन जुनियर क्रिकेटर्स रिसिभ ह्यान्डसम रिम्युनरेसन if they are selected to represent Sikkim in different tournaments. So even juniors प्लेयरहरूले पनि राम्रो रिम्युनरेसन पाउनु हुँदैछ. ओके एन्ड दिस इज अल बिकज अफ द हाम्रो जुन लोब्जाङजी तेन्जिङ हुनुहुन्छ उहाँको नेतृत्वको कारणले नै यो सब कुरा सम्भव भएको हो भनेर यहाँ भनिँदैछ. र 2016 मा when लोब्जाङ took charge of Sikkim Cricket Association, there were only 200 registered members. So 2016 मा जब लोब्जाङजी तेन्जिङ सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट हुनुभयो तब 200 जना मात्रै रेजिस्टर्ड मेम्बर्स थियो. तर 2020 मा आएर त्यो संख्या बढेर 1500 भयो. ओके 1500 मेम्बर्स वे रेजिस्टर्ड इन 2020. अन्त अब अझै पनि एउटा टार्गेट राखिएको छ कि कमिङ इयर्समा चाहिँ यो जुन रेजिस्ट्रेसन छ बढेर चाहिँ 5000 मेम्बर्ससम्म बनाइने भनेर भनेको छ. सो द्याट इज द थिङ. अन्त अर्को कुरा के छ, देयर आर नाउ अबाउट 25 कोचेस. ओके 25 जना कोचेस पनि छ सिक्किम क्रिकेट एसोसिएसनमा जसले चाहिँ क्रिकेटर्सहरूलाई जुन बडिङ क्रिकेटर्स हुनुहुन्छ उहाँहरूलाई कोच गराउनुहुन्छ. ओके सो दिस इज द थिङ. सो दिस इज वाइ लोब्जाङ जी तेन्जिङ हैज बिन selected as the person of the year 2021. So this was about this. So Sikkim Express is proud to announce Lobjang Ji Tenzing as the person of the year 2021 as a celebration of his vision and courage to open hitherto unknown cricketing fortune of Sikkim. So Lobjang Ji Tenzing ले चाहिँ सिक्किमको एउटा क्रिकेटिङ फर्च्युनलाई चाहिँ क्रिकेट फ्युचरलाई चाहिँ एउटा त्यसको ढक्कन चाहिँ खोलिदिनु भएको छ. So this is the reason he has been given this title. Okay, person of the year 2021 by Sikkim Express. So this is the thing. Sikkim Cricket Association kaile form bhako थियो 5th May 1987 under the leadership of Mr. Jasbir Singh and Mr. N.K. Pradhan. Okay, so that is it. So this was about news of the week. अब हामी proceed गर्ने छौं सेसन तर्फ.
So as always, हाम्रो primary news sources Sikkim Express and the Summit Times रहनेछ. You can now download the PDF of this session by clicking the PDF buy link given in the description box, which will just cost you 30 rupees. And if in case you're watching the premiere of this session, you need not to pay for PDF. तपाईहरुको लागि PDF free छ. Just write I want PDF in the comment box. I repeat, in the comment box but not in the chat box. अन्त त्यसपछि डिस्क्रिप्सन बक्समा एउटा WhatsApp नम्बर दिएको छ, त्यसमा तपाईले हाई लेखेर पठाउनुहोस्. You will get your free PDF within an hour. Okay. So we have 15 category 1 news today. Okay, so without further ado, let us begin. So our first news, sir, radon based seismic detector center at Sikkim University to help earthquake prediction को लागि. So earthquake predict गर्नको लागि चाहिँ एउटा radon based seismic detector चाहिँ Sikkim University मा establish गरिएको छ. Okay, so with the advancement made in the science of radon measurement, Sikkim Central University became 55th Center of Bhabha Atomic Research Center जुन BARC छ Bhabha Atomic Research Center को चाहिँ 55th Center जुन सेन्टर चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा रेडोन बेस्ड सिस्मिक डिटेक्टर हो. ओके, सिक्किम युनिभर्सिटी मा चाहिँ यो जुन यो डिटेक्टर चाहिँ लगाइएको छ के को लागि भन्दाखेरि चाहिँ अर्थक्वेकलाई प्रेडिक्ट गर्न सकियोस् भनेर. ओके, सो दिस इज द न्यूज. सो दिस वाज द फर्स्ट न्यूज. लेट्स गो टु सेकेन्ड न्यूज. सेकेन्ड न्यूज के छ भन्दाखेरि चाहिँ Sikkim Milk Union starts white revolution from West Sikkim. So यो भनेको के हो भन्दा a team of officials from Sikkim Milk Union headed by managing director AB कार्की, जो Sikkim Milk Union को MD को हुनुहुन्छ फिलहालमा AD कार्की हुनुहुन्छ, AB कार्की, उहाँले एउटा मिशन स्टार्ट गर्नुभएको छ. त्यो मिशनको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ मिशन मिल्क व्हाइट रेभोल्युसन. आई रिपिट, मिशन मिल्क व्हाइट रेभोल्युसन स्टार्ट गर्नुभएको छ. कहाँबाट भनेर सोधिन सक्छ, कहाँबाट भन्दा वेस्ट सिक्किमबाट. ओके, वेस्ट सिक्किमबाट चाहिँ मिशन मिल्क व्हाइट रेभोल्युसन. अन्त सिक्किम मिल्क युनियन को एमडी को हुनुहुन्छ एबी कार्की हुनुहुन्छ. ओके, सो दिस वाज द सेकेन्ड न्यूज. लेट्स गो टु थर्ड न्यूज. सिक्किम रेफरी टु सुपरवाइज SAFF चैंपियनशिप इन ढाका. साउथ एशियन फुटबल फेडरेसन चैंपियनशिप जो ढाकामा हुनेवाला छ, त्यहाँनिर चाहिँ सिक्किमबाट पनि एकजना रेफरीले चाहिँ त्यो चैंपियनशिपमा सुपरभिजन गर्नुहुँदैछ र त्यो रेफरीको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ रेशमी छेत्री. ओके, रेशमी छेत्री इज द नेम अफ द रेफरी. ओके, एन्ड रेशमी छेत्री विल बी सुपरवाइजिङ SAFF चैंपियनशिप इन ढाका, बांग्लादेश. ओके, जो चाहिँ कहिले हुन आँट्दैछ भन्दा डिसेम्बर 11 टु डिसेम्बर 22. ओके, सो यो अहिले भइरहेको छ. ओके, सो द्याट्स इट. सो SAFF चैंपियनशिपमा कहाँबाट चाहिँ प्लेयर्सहरू आउँछन् भन्दा श्रीलङ्का, नेपाल, भुटान, मालदिभ्स, इन्डिया एन्ड बांग्लादेश, यो 6 वटा देशहरूले चाहिँ यो जुन SAFF चैंपियनशिपमा चाहिँ के हुने पार्ट लिनेछन्. ओके, सो जसमा चाहिँ हाम्रो सिक्किमबाट रेशमी छेत्री हु इज अ फुटबल रेफरी विल बी सुपरवाइजिङ. सो द्याट्स द न्यूज. लेट्स गो टु अनदर न्यूज. अर्को न्यूज के छ भन्दाखेरि चाहिँ नाम्प्रिकदाङ बटरफ्लाई एन्थुजियास्ट डिस्कभर्स न्यू स्पिसिज. यो हामीले त जुन डिसेम्बर 1st विक थियो त्यसमा न्यूज अफ द विक रहेको थियो. यो तपाईलाई याद छ भने यो सिक्किम एक्सप्रेसले पनि कभर गरेको रहेछ. सरी, नट सिक्किम एक्सप्रेस, समिट टाइम्सले पनि कभर गरेको रहेछ यो न्यूज. एक्चुअली आई वाज अलिकति मन कस्तो कस्तो भएको थियो किनकि जब यो न्यूज आयो तब हाम्रो लोकल न्यूज पेपरले यो न्यूजलाई पब्लिस गरेको मैले देखिनँ. ओके, नट इभन इन सिक्किम एक्सप्रेस और समिट टाइम्स, बट देन देयर आए दुरुस्त आए भनिन्छ. समिट टाइम्सले यो न्यूज गरेको छ. हामीले यसलाई अलरेडी प्रिभियस विकमा डिस्कस गरिसकेको छौँ. जुन हाम्रो को हुनुहुन्छ सोनाम वाङचुक लेप्चा हुनुहुन्छ, नाम्प्रिकदाङ नर्थ सिक्किम जङ्गुबाट. ओके, उहाँले एउटा नयाँ बटरफ्लाई स्पिसिज डिस्कभर गर्नुभएको छ. त्यो बटरफ्लाई स्पिसिजलाई नाम के दिएको छ भन्दाखेरि चाहिँ चकलेट बर्डेड फ्लिटर. ओके, आई विल नट गो इन्टु डिप. ओके, किनकि यो हामीले अलरेडी अगाडिको जुन विकमा डिस्कस गरिसकेको छौँ. जस्ट तपाईँले यति याद राख्नुहोस्, सिक्किमको एकजना बटरफ्लाई एन्थुजियास्ट हु इज मिस्टर सोनाम वाङचुक भुटिया. ओके, उहाँले चाहिँ एउटा नयाँ बटरफ्लाई स्पिसिज डिस्कभर गर्नुभएको छ. त्यो स्पिसिजको नाम के हो भन्दाखेरि चाहिँ चकलेट बर्डर फ्लिटर. अन्त त्यसको चाहिँ जहाँ किनकि यो जङ्गुमा रिप्रेजेन्ट गरेको थियो त्यसको साइन्टिफिक नेममा पनि जङ्गु माथि नै राखिएको छ. ओके, सो हामीले अलरेडी डिस्कस गरिसकेको छौँ. सो let's go to the next news. Okay, so fifth news हाम्रो के छ, सोरेङ prepares to host state boxing championship. So जुन सिक्किममा 18th state boxing championship हुन आँट्दैछ त्यो चाहिँ कसले होस्ट गर्नेवाला छ भन्दाखेरि चाहिँ
सोरेङले होस्ट गर्नेवाला छ. ओके, सोरेङ विल होस्ट स्टेट बक्सिङ च्याम्पियनसिप. द्याट्स इट. यति याद राख्नुहोस्. हु विल होस्ट 18th स्टेट बक्सिङ च्याम्पियनसिप 2021 भन्दाखेरि सोरेङ. ओके, द्याट्स इट. अर्को के छ, हाम्रो 6th न्युज छ, सिक्किम एथलिट इन इन्डियन टिम फर वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिप. सिक्किमबाट एकजना एथलिट. ओके, उहाँ एथलिटको नाम के छ, सञ्जय बुढाथोकी. ओके, सिक्किमबाट एकजना एथलिट सञ्जय बुढाथोकी जो हुनुहुन्छ उहाँ चाहिँ इन्डियन टिममा सेलेक्ट हुनुभएको छ. के को लागि भन्दाखेरि चाहिँ वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिपको लागि. आई रिपिट, वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनसिपको लागि चाहिँ सिक्किमबाट एकजना जो athlete hununcha, his name is Sanjay Burathoki. He has been selected. Okay, so that's a proud moment for us. He is representing India in World Powerlifting Championship. Okay, so that's it. अर्को के छ, Sonam Tasi Gyaltsen received Naturenomics Award. So the 9th edition of Eastern Himalayas Naturenomic Forum concluded on Thursday with organizer Balipara Foundation awarding and recognizing extraordinary visionaries of the Eastern Himalayas and their indomitable contribution. So among those recognized was Sikkim's Sonam Tasi Gyaltsen, who received Nature Economics Award 2021. So Sonam टासी ग्याल्सेनले नेचर नोमिक्स अवार्ड 2021 पाउनु भएको छ. कसकोबाट भन्दाखेरि चाहिँ हिमालयन नेचर नोमिक्स फोरमको बाट. ओके, यति याद राख्नुहोस्. अर्को न्युज हेरौँ. एडुकेसन टिम विन्स इन्टर डिपार्टमेन्ट फुटबल टुर्नामेन्ट. यति याद राख्नुहोस्, इन्टर डिपार्टमेन्टको एउटा फुटबल टुर्नामेन्ट, मिनी फुटबल अथवा फुटसल टुर्नामेन्ट भएको थियो. त्यसमा चाहिँ कुन डिपार्टमेन्टले जितेको छ यति कुरा याद राख्नुहोस्, एजुकेसन डिपार्टमेन्टले जितेको छ. ओके, द्याट्स इट. एजुकेसन डिपार्टमेन्टले चाहिँ एउटा इन्टर डिपार्टमेन्टल फुटसल टुर्नामेन्ट जितेको छ. यति कुरा याद राख्नुहोस्. अर्को न्युज हेरौँ. इक्फा युनिभर्सिटी भाइस चान्सलर अवार्डेड शिक्षा कौशल्य रत्न जीवन पुरस्कार. सो एउटा अवार्ड छ, त्यो अवार्डको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ शिक्षा कौशल्य रत्न जीवन पुरस्कार. ओके, सो यो अवार्ड चाहिँ कसलाई दिएको छ भन्दाखेरि चाहिँ जो हाम्रो इक्फाई सिक्किम हुनुहुन्छ, इक्फाई सिक्किमको भिसी. ओके, इक्फाई सिक्किमको भिसी, हिज नेम इज डाक्टर जगन्नाथ पटनायक. ओके, डाक्टर जगन्नाथ पटनायकलाई चाहिँ यो अवार्ड प्रदान गरिएको छ. द्याट इज शिक्षा कौशल्य रत्न जीवन पुरस्कार. द्याट्स इट. सो यति थियो. अर्को न्युज हेरौँ. आर्किटेक्ट अफ सिक्किम अर्गनाइजेस बाटो खोजु गान्तोक वर्कसप. सो एउटा वर्कसप अर्गनाइज गरिएको थियो आर्किटेक्ट्सहरूद्वारा. जति पनि सिक्किमको आर्किटेक्ट्सहरू हुनुहुन्छ त्यो चाहिँ के हो, त्यो वर्कसपको नाम भन्दाखेरि चाहिँ बाटो खोजु गान्तोक. यो चाहिँ किन भन्दाखेरि चाहिँ इन अर्डर टु वाट डु वी से भन्दाखेरि चाहिँ गान्तोकको एउटा जुन आर्किटेक्ट भनौँ, ओके, गान्तोकको एउटा जुन बनावट भनौँ, गान्तोकको अब एउटा जुन नक्सा भनौँ, त्यसको लागि अलिकति चिन्तित भएर चाहिँ एउटा बाटो खोजौँ गान्तोक भनेर एउटा वर्कसप अर्गनाइज गरिएको थियो. जति पनि आर्किटेक्टहरू हुनुहुन्छ सिक्किमको उहाँहरूद्वारा. र यति याद राख्नुहोस्. ओके, त्यो वर्कसपको नाम के थियो, बाटो खोजौँ गान्तोक. ओके, दिस वाज रिगार्डिङ कन्सर्न अफ गान्तोक्स फ्युचर. ओके, द्याट्स इट. अर्को के छ, लोसङ आर्चरी टुर्नामेन्ट. सो एउटा यो जुन अब आर्चरी टुर्नामेन्ट भयो, किनकि एउटा क्वेसन सोधिएको थियो एक्जाममा योभन्दा अगाडि कि एउटा टग अफ वार टुर्नामेन्ट भन्ने थियो. त्यो टग अफ वार टुर्नामेन्ट कहाँ भएको थियो भनेर सोधेको थियो. सो यस्तो आर्चरी टुर्नामेन्ट किनकि घरिघरि भइबस्दैन नि त, होइन. सो आर्चरी टुर्नामेन्ट कहाँ भएको थियो, त्यो चाहिँ लोसङको आर्चरी टुर्नामेन्ट भन्दाखेरि चाहिँ यति याद राख्नुहोस्, साउथ गान्तोक पाक्योङमा भएको थियो. ओके, साउथ गान्तोक पाक्योङमा. सो यस्तो सोधिन्छ एक्जामतिर, त्यही कारण मैले यो क्याटेगोरी 1 मै राखेको. ओके, आर्चरी टुर्नामेन्ट. लाइक अब क्रिकेट टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट त भइरहने कुरा, बट देन आर्चरी टुर्नामेन्ट अलिकति रेयर हुँदाखेरि चाहिँ कहाँ भएको थियो भनेर सोधिन्छ. ओके, एन्ड द्याट टु दिस इज रिलेटेड टु फेस्टिभल. यति कुरा भन्नुहोस् त मलाई कमेन्ट बक्समा प्लिज राइट एन आन्सर. लोसोङ जुन छ सिक्किमको कुन कम्युनिटीद्वारा मनाइने फेस्टिभल, यति तपाईँले भनिदिनुहोस्. सो विथ दिस लेट अस प्रोसिड टु 12th न्युज. के छ, मेनला एथेन्पा. अघि भर्खर हामीले न्युज अफ द विकमा के पढेको थियौँ भन्दाखेरि चाहिँ लोब्जाङ तेन्जिङ हुनुहुन्थ्यो. उहाँ सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट अलरेडी हुनुहुन्छ उहाँ, ठिकै छ. उहाँले पर्सन अफ द इयर 2021 पाउनु भएको छ सिक्किम एक्सप्रेसबाट. तर अब फेरि के छ, फुटबलको कुरा आउँदैछ यहाँ. सो जसरी सिक्किम क्रिकेट एसोसिएसन छ त्यसरी नै एउटा सिक्किम फुटबल एसोसिएसन पनि छ, एसएफए. र एसएफएको प्रेसिडेन्ट चाहिँ फेरि सेकेन्ड टर्मको लागि को नियुक्त हुनुभएको छ भन्दाखेरि चाहिँ मेनला एथेन्पा. ओके, मेनला एथेन्पा. सो यति कुरा याद राख्नुहोस्. ओके, मेनला एथेन्पा has been re-elected as SFA president, that is Sikkim Football Association president, Menla Ethenpa. So that's it. अर्को के छ, Action Aid India felicitates Sept Sherpa as
ह्युमन राइट्स डिफेन्डर यति कुरा याद राख्नुहोस् एक्सन एड इन्डिया भन्ने एउटा संस्था छ त्यसले चाहिँ सिक्किमबाट सेतेन लेप्चालाई चाहिँ के को रूपमा फेलिसिटेट गरेको छ भन्दा ह्युमन राइट्स डिफेन्डरको रूपमा फेलिसिटेट गरेको छ कहिले फेलिसिटेट गर्यो भन्दा डिसेम्बर 9 तारिक के थियो ह्युमन राइट्स डे थियो ओके द्याट्स इट अर्को न्युज हेरौँ थिङलिङ खेचुपडी सेलिब्रेट चसोक तोङनाम तपाईले याद छ नि चसोक तोङनाममा यसपालि गभर्नमेन्ट हलिडे पनि थियो ठिकै छ गभर्नमेन्टले हलिडे डिक्लेयर गरेको थियो सो चसोक तोङनाम चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लिम्बूको हार्भेस्ट फेस्टिभल सोधिन सक्छ कुन कम्युनिटीको हार्भेस्ट फेस्टिभल इज चसोक तोङनाम भन्दाखेरि इट इज लिम्बू हार्भेस्ट फेस्टिभल ओके सो यो चाहिँ अब कहिले पर्छ त यो फेस्टिभल भन्दाखेरि चाहिँ इट फल्स अन फर्स्ट फुल मुन डे अफ मङ्सिर मन्थ अफ नेपाली विक्रम सम्वत क्यालेन्डर जसरी इङ्ग्लिस क्यालेन्डरमा जनवरी फेब्रुअरी हुन्छ नेपाली क्यालेन्डर तपाईँलाई याद छ वैशाख जेठ असार साउन हैन सो त्यसमा चाहिँ जुन हाम्रो मङ्सिर महिना छ मङ्सिर महिनाको चाहिँ फर्स्ट फुल मुन भनेको फर्स्ट पूर्णिमाको दिन चाहिँ चसोक तोङनाम पर्छ चसोक तोङनाम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा लिम्बू कम्युनिटीको हार्भेस्ट फेस्टिभल हो त्यति कुरा याद राख्नुहोस् अर्को न्युज हेरौँ विच इज द लास्ट न्युज अफ क्याटेगोरी 1 Gangtok Hill Half Marathon 2021 on December 19 with जिरो वेस्ट मिल्छ सो डिसेम्बर 19 तारिक एउटा म्याराथन अर्गनाइज गरिएको थियो त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ ग्याङटोक हिल हाफ म्याराथन ओके अन्त त्यसको एउटा मोटो थियो त्यो मोटो चाहिँ के थियो भन्दाखेरि चाहिँ जिरो वेस्ट इभेन्ट भनेर चाहिँ एउटा मोटो राखिएको थियो त्यो एउटा कुरा भयो अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो ग्याङटोक हिल हाफ म्याराथन 2021 को ब्रान्ड एम्बेसेडर चाहिँ को हुनुहुन्थ्यो त्यो भनेर सोधिन सक्छ सो उहाँ हुनुहुन्थ्यो प्रणीता छेत्री इज मिस सिक्किम 2020 okay so who is miss sikkim 2021 she is pranita chhetri and she has been roped in as brand ambassador of gangtok hill half marathon 2021 just को एउटा मोटो चाहिँ के थियो भन्दाखेरि चाहिँ जिरो वेस्ट इभेन्ट थियो ओके सो द्याट्स इट with this we complete category 1 news अब category 2 news पाँचवटा छ SMIT organizes Atal FTP on nano devices Purva Tamang finishes third in 12 international stadium run Sikkim will now have 6 districts Nirmal Kumar Pradhan elected Sikkim Nevaguthi president first PhD degree in nursing to Barkha Devi so you sabai news table PDF ma paunu hunneछ you can download the PDF of this session by clicking the PDF by link given in the description box which will cost you just 30 rupees okay so with this we complete the session thank you so much don't forget to like share and subscribe to SSC Sikkim bye bye